सबैजनालाई वेलकम ब्याक टु नोमिज वर्ल्ड। हामीहरु चाहिँ आज सुखिया जाँदैछ मेरो साथी कृतिकाको घरमा। किट्टु वी आर अन द वे। यो चाहिँ हाम्रो गणेश मन्दिर हो, गणेश मन्दिर। यहाँ चाहिँ हो राङपुरिया फरेस्ट एरिया हो। यो चाहिँ छमेल बजार। क्रस भयो हामी। जोरबङ्गलाको वाउ, यहाँ चाहिँ घाम लागिरहेको रहेछ। के दामी भ्यू देखेको। यो घरको बिचबाट चाहिँ नि रुख निक्लेको छ कि, मतलब उनीहरूले अब रुख पनि काटेको छैन होइन, घरलाई त्यतिकै अब कन्टिन्यू अब माथि बनाएको छ। नलाग्दो भएछ गाडी पाला। हामी चाहिँ लेख्छ जगत आइपुग्यो। वाउ, यो चाहिँ नि लामाटा टाइपको भ्यू छ है। यो चाहिँ मेन हो सुखिया बजार। यहाँबाट स्ट्रेट चाहिँ माने भन्ज्याङ लिड्स टु सन्दकपुर। सो वी आर हियर रन्जुस किचन। यो चाहिँ मेरो साथीको आमाको किचन हो, रेस्टुरेन्ट हो। आया मेरो साथी भेटे फाइनली हामी यहाँ कृतिकाको अहिले चाहिँ बहुत जाडो भएर चाहिँ तातो पानी खाँदैछ। अहिले चाहिँ यहाँ चाहिँ कुचुक्क भएर बसिरहेको छ, चिस जाडो भएर उसलाई हो। मिस्ट्रिया ओइ ए आन्टी प्लेस ओइ भन्यो है आन्टी आन्टी बिजी हेर न। आन्टी हेलो। सो म चाहिँ यहाँ रन्जुस किचनमा आएको थिएँ। रन्जुस किचनको ओनर मेरो साथीको मम्मी हुनुहुन्छ। कहिलेदेखि चाहिँ खोल्नु भएको आन्टी भनिदिनुहोस्। हामीले चाहिँ खोलेको 2 महिना भयो। अब 15 अगस्तदेखिको चाहिँ सुरु गरेको। अब एउटा यो सानो कोसिसलाई तपाईँहरूले अलिकति बढाइदिनु। सुखियाको चाहिँ यहाँ कहाँनिर छ भनिदिनुहोस् न। सिमाना रोड, सिमाना रोडमै छ, पशुपति जाने बाटोपट्टि पर्छ। एकदम आइदिनुहोस्। रन्जुस किचनको एकदम यमी यमी फुड खाइदिनुहोस् है।
monster र V हामी चाहिँ ब्रदर्स क्याफे सुखियाको आइरहेछ साथी भएर त मेरो गति लाग्छ यस्तो ब्युटिफुल देख्दैछ गति हेर्नुहोस् ल अब के भन्नु टिकाले भनिदिइहाल्यो होला टिकाले यो रातो टिकाले भन्दैछ निकै कमायो भनेर के भन्नु चाहनुहुन्छ धेरै नै कमाएको छु भन्नु अन्त नाउ वी आर मुभिङ टु सुखिया पोखरी माछालाई ल्याइदिएको माछालाई ल्याइदिएको चाहिँ यहाँले खानु अरू सबैभन्दा ठुलो माछा यहाँ छ हिजो सार्कले खान्छ माछालाई दिनु पलेको त हो भाइ के भयो भोक लाग्यो कति खाएर अहिले डर नि पानी पनि हेर्दै गर्नु फेरि निकाल्दिनँ नि म फेरि अहिले कता चौको रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई ल्याउँदै स्यान्डविच ल्याएको थियो ब्रदर्स क्याफेबाट खाएर Now we are going back. Just ignore my black socks. जाडोले गर्दाखेरि. So bye bye Shukia Pokhari. अब we'll go back to एउटा view point छ अरे. We'll go there. Then after फेरि कृतिकाको घर एकछिन त्यसलाई bye भनेर then we'll go back to Takdah घर. So we have reached simana view point. यो चाहिँ simana भ्यू पोइन्ट अरे टुरिस्टहरूले पुरा गाडीहरू थुप्रिरहेछ खै कताबाट चाहिँ हेर्नुपर्ने अन्त डल्लै धुम्बो धुम If you like the video, don't forget to like, comment and share. and don't forget to subscribe to Nomi's World. Thank you for watching.